तो भागे उभो तेरा गजना सिकाउने चामल को बाजार भाव मा बिठो बिकाउने के जमाना आयो यस्तो सबै कुरा उल्टो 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 दिउँसो पानी बाटै बाटो बाली हिड्छन् पुल्ठो पित्तललाई सुन भनेर चलम लगाई ढाक्ने अरूलाई छाता बोकै आफू शीतल ताप्ने ठ्यागुतोलाई माछो ठान्ने कोमन साप्लाई फिस अमृतको घडा भित्र भरे दिने नेपालमा भइरहेको अथवा पहिला भएको विभिन्न स्पोर्ट्स म्याचहरू जस्तै टी20 लगायतका अन्य म्याचहरू र विभिन्न इन्टरनेसनल म्याचहरूमा 1X ब्याट प्रमुख स्पोन्सरको रूपमा रहेको छ जसको लिङ्क डिस्क्रिप्सनमा छ. तपाईँहरू स्पोर्ट्स सम्बन्धी विभिन्न न्युजहरू हेर्न चाहनुहुन्छ भनेदेखि डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गर्नुहोला र हाम्रो प्रोमो कोड पिके भाइन्स युज गर्नुभयो भनेदेखि टन्नै गिफ्ट ह्याम्पर पनि पाउन सक्नुहुनेछ. भिडियो हेरौँ. एउटा कुरा है, म है बच्चा बेलामा एकदमै सानो थिएँ. बच्चा बेलामा को चाहिँ ठुलो हुन्छ है? हात्तीको बच्चा ठुलो हुन्छ. बच्चा बेलामा है यसले मलाई ठुले भन्थ्यो. जब कि म ठुलो थिइनँ मैले यसलाई सानो भन्थे. यो सानो नै थियो, यहीँबाट सुरु भएको विभेद. यसमा म के गर्न सक्छु त? तिमी एउटा काम गर. के काम? तिमी भित्र गएर चिया पकाउँदै जाऊ. ल चिया पकाऊ. चिया म पकाउनु? ल नि त छोडिदेऊ. छोरी छोरी यो तिम्रो छोरी कसरी भाइ? म जसुकैलाई छोरी भने तँलाई के मतलब भनेर ऊ त्यसलाई सोध्नु. म बोल्दिनँ. यो तिम्रो छोरी कसरी भाइ भनेर यसलाई सोध त म बोल्दिनँ. के भने हो, के पारा हो यो? म मेरो छोरी लान्छु. मेरो बुहारी तिमीले कसरी लान्छौ म पनि हेर्छु. मैले बनाएको छोरी तिमी कसरी लान्छौ म पनि हेर्छु. ल मैले दुःख पाएर पाएको हुर्काएको मैले. अहिले तिमीहरूको कसरी भाइ? कसरी भाइ? कहिले वारी कहिले पारी नारीको जन्म कहिले छोरी कहिले बुहारी. के आन्दे यार मैले. ए तोले त 40 वर्षदेखि हराइस अहिले भेट भइस भनेर यसलाई भनिदेऊ त म बोल्दिनँ. सुनिरहेको छ त हावा. जय बहिन तँ किन आइस भनेर यसलाई सोध त म बोल्दिनँ. तिमीहरूको सम्बन्ध के हो? फ्याक्ट्री एउटै, कच्चा पदार्थ एउटै, उत्पादन मिति एउटै. मतलब? मतलब कस्तो मतलब छ यार? एक कम्पनी दुई प्रोडक्ट हो. जुम ल्या पाउको सबै सम्पत्ति एक्लै कुम ल्याएर भागेर हिँडेको होइन त भनेर यसलाई भनिदेऊ त. लैजा सबै लैजा तर म बसन्ती चिन्न. तेरो बुढी मलाई किन चाहियो? मेरो बुढी होइन हौ, छिमेकीको बुढी चाहिँ मलाई किन चाहियो? छिमेकीको पनि बुढी होइन हौ, बसन्ती क्या मेरो बाइक महेन्द्रबाट मिलेको. महेन्द्र राजाबाट मिलेको होइन हो, महेन्द्र राजमार्गमा त्यो दुर्घटना भएर लडिरहेको रहेछ है, हाम्रो बाउले उठाएर ल्याएछन्. सबै छोड्छु म, बसन्ती छोड्दिनँ. मेरो बाउको चिनो म त्यतिकै छोड्छु. म दिन्न. म लिन्छु. म दिन्न. म लिन्छु. म दिँदै दिन्न. ल यसो गर बसन्ती काट, एक एक भाग लगो. हुँदैन म दिन्न, काट्न पनि दिन्न. दिदिनँ भनेर हुन्छ अंशको सम्पत्ति? यसो गरौँ, आइतबार डोला, सोमबार गोला, मङ्गलबार डोला, बुधबार गोला, बिहिबार डोला, शुक्रबार गोला, नत्र म पुलिस बोलाएर भए पनि मिलाउँछु यहाँ. गुड कुरो कुरो गुड कुरो गुड. आज सोमबार होइन त भनेपछि मेरो पालो, एकजना खेताल लगेर जान्छु म मजाले. केटा भटभटेर त खटारै होला तर नाम बसन्ती भएको कारणले गर्दा चढ्न मजा आउँछ होला. गुड सम्हाल्ने चाहिँ गरौँ न. नगरौँ होला यार. हेर तैँले मलाई रोजेर जुन केटा खोज्दैछस् नि त्यो केटा राम्रो होइन. अब जे जस्तो भए पनि मैले रोजिसकेँ बुवा, अब म छोड्न सक्दिनँ. तेरी आमाले त छोडेर गए,
अब तँ पनि छोडेर जान्छस्? अब एक दिन त छोडेर जाने नै हो, म अहिले नै गए के गर्नु त? त्यसो नभन, भरिन्। मरेर हुन्छ त के भयो भन्नुस् त? सारा परिवार आफ्नो श्रीमानबाट हेप्पिएर बाँच्नु भन्दा मर्न दिनुहोस् मलाई, मर्न चाहन्छु। हेत्तेरिका, मरेर हुन्छ त, बाँचे पो सारा पाइन्छ त। कसले दिन्छ त मलाई सारा, कसले दिन्छ? म दिन्छु। खुसीले तिमी मेरो जिन्दगीमा आएपछि, खुसीले तिमी मेरो जिन्दगीमा आएपछि, स्वर्ग जस्तै भाछ जीवन तिम्रो साथ पाएपछि, स्वर्ग जस्तै भाछ जीवन तिम्रो साथ पाएपछि। जे भयो सकियो, मेरो जिन्दगी पनि पुरै लथालिङ्गै चलिरहेको छ। अब हामी दुई मिलेर साथसाथसँगै जीवन कटाउन पनि त सकिन्छ नि, हुन्छ? हुन्छ। छोरीले जे गरी ठिकै गरी, अब म पनि यतैतिर घर जाउँ गरेर बस्नु पर्यो। बच्चैदेखि जानेको एउटा मन्त्र हो, अब जा ठुलो हो र ज्ञान पो ठुलो हो त अनि गोरले त हानु हानु होइन म हान्छु बरु स्याठा। हौ यो लिम्बुनीको त मुखभन्दा पहिला हात चल्छ, समस्या पो छ त हौ, यहाँ शास्त्र बिर्सेला जस्तो भइसक्यो, हात हेर्न जानुपर्ने। लु लु ल्याउँ ल्याउँ अलिकति ल्याउँ न। ए हे केबी, खाएपछि सबै मिल्छ भविष्य? आउँछ नि हौ, फरकै खाँदैन, सुता तलमाथि जाँदैन अनि हेरौँ है त। रक्सी ल्यायो? लु भन् त कसको हेरौँ? आल अमत्ते हेर्ने भविष्य, नुबा भाबी त फेम भाबी अमत्ते त ए आफ्नैबाट सुरु गर्नु हो, हेरौँ त कस्तो रहेछ। सनी ठिक छ, बृहस्पति चौथो भागमा गएर बसेको छ भनेपछि हाम्रो सम्बन्धमा केही गडबड छैन, सब ठिक छ, ल केही समस्या छैन है बुढी। ल हे केबी, दशहरा
यो घरमा बस्न नसकिने भयो टुटुलकै उठाइदियो बस्न नसकिने आइयै मार्छ यसले तरिका के होइन के होइन हेलो भतिज त कुन चाहिँ डाँडोमा घुम्न जान्छु भन्दै थिए नि अब त्यहाँ घुम्न जानु परेन हाम्रो गाउँ वडा नम्बर 420 मा पण्डित भैखाको लिम्बु छ नि हो त्यसको निधारमा अहिले नयाँ डाँडो पलाए छ किन अन्त घुम्न जानु पर्यो त्यही चढेर घुमे भइगयो नि अब त्यही डाँडामा घुम्नु पला लु वडा नम्बर 420 वडा नम्बर 420 यो जङ्गबहादुर राणा भन्दा पनि 4 साल जेठ हो कि के हो यो भटभटे कसरी स्टार्ट गर्ने हो गर्ने हो गर्ने हो साँच्ची गर्ने हो त्यसो भए थोला गरेर गरौँ जो के भन्छ यार यो बाइक कसरी चलाउने भने क्या ए बोलाउने भने साँच्ची बोलाउने नै हो त्यसो भए त म थमेलदेखि बोलाउँछु खासै यो उमेरमा त नचाहिने हो त्यही पनि इन्ट्रेस्ट छ भने चाहिँ झन्डै हात हाल्ने मैले के तालको रहेछ यार यो मान्छे नम्बर हेलो ओए डोले यहाँ सुन त डोले यो तेरो जिजुबाउको काकाको उमेर गरे भटभटे कसरी स्टार्ट गर्ने हो यो खटारो त्यसलाई स्टार्ट गर्ने एउटा तरिका छ पहिला गाउँले जति सबैलाई फोन गरेर जानकारी दिने त्यसपछि चोक तान्ने के खान्ने यो लास्टको चोक घुमाउने अनि के खान्ने भन्ने चाहिँ बुझेँ सुरुकै बुझिनँ यार यो सबैलाई कल हान्ने भनेको कुरो चाहिँ के हो ठिकै हो ठिकै हो भन्छ फेरि गुरु केही बुझ्दैन यार म कस्तो खेताला लिएर हिँडेको छु यहाँ तल तान्ने अरे क्या अब हान् त मान् त त्यसले मान्दै मान्दैन हे तेरिका हौ ए स्टार हान्ने भने इसाराले बुझाउनु पर्छ यार अजिब छ यार स्टार्ट भयो यार स्टार्ट भयो बटाएर मेरो बसन्ती चिच्चा गएर बर्बाद गरे यार यो टोलेलाई बाइक स्टार्ट गर्नुभन्दा अगाडि जानकारी दिनु भनेर भने होइन के गर्न खोजेको यसले होइन इलेक्ट्रिक बाइक हो कि के हो आवाजै आउँदैन त बन्द गर्दै बन्द गर्दै इलेक्ट्रिक बाइक हो कि आम्मामा कहाँ नै रन्क्यो त यार कसले राति मैले यो बाइक चलाउन कसले राति मैले यो बाइक चलाउन आफै बाइक चलाउनु अघि हामीलाई जानकारी दिनु पर्दैन जानकारी किन दिने जानकारी किन कान टाल्नु गाउँका आधी मान्छेले मात्रै काम सुन्छन् यो बाइकले गर्दाखेरि के हेर्नु खोजे अरे यो त माथिल्लो घरको बिस्नेको छोरो होइन भनेको यसको कान पनि यही बाइकले ड्यामेज गरे हो 18 वर्ष अघि हौ मलाई एउटा ताजुब लागेको कुरो चाहिँ के भनेदेखि नि यसले अब यत्रो मान्छेहरूको कान ड्यामेज गर्यो त्यो डोले त यही बाइक चढेर वर्षौँदेखि हिँडिरहेको छ त्यसको कान चाहिँ किन ड्यामेज भएको छैन अहिलेसम्म जन चेनाले 150 केजीको मान्छे टिपेर फाल्न सक्छ तिमी सक्छौ सक्दिन वर्षौँदेखिको प्र्याक्टिस हो नि त अब नकुटा है कि जानकारी देऊ यो बाइकले गर्दाखेरि 5 परिवार चाहिँ गाउँ छोडेर हिँडिसके है कस्तो अजिब रहेछ यार यो भटभटे यार भटभटे पनि भटभटे यस्तै आवाज सुनेर राखेको होला यार नाम भटभटे बाइकको आम्मामामामामा कस्तो चाहिँ बाइक हो यार यसको आवाजले गर्दा 7 गाउँ पिरोल्ने भनेपछि त हैट तेरिका अब के गर्ने त मर्ने को चाहिँ मर्ने भने फेरि त भने बिचारै होस् मान्छे हुन चाहिँ के गर्ने अब यार यो मुला टोलेलाई म के साल दिन्छु यस्तो कबड्डी मान हिराउने यार
थाहा छ मेरो साथीको बेमा उसको बेउलाले चार तोलाको रानी आर दिएको अझै एक तोलाको त तिलरी पनि सबै पितलको होला नि त म्याकुरी सुनको अझै मेरो दिदीलाई त भेनाले 80,000 को साडी अनि सुनको औठी पनि दिएको म्याकुरी मेरो दाइलाई पनि बेमा ससुरालीले एउटा पल्सर बाइक र 1,00,000 रुपियाँको बेड दिएका थिए मलाई पेल्न खोजेको मागेर बे गरेको भए दिइहाल्थे नि अनि भाग्ने सल्लाह चाहिँ कसको रे बाध्यताले भाग्नु परिरहेछ यार के रे बाध्यता रे के भन्न खोजेको तिमीले चाहिँ के भन्न खोजेको यसले यति दियो उसले उति दियो तिम्रो त दिने हैसियत पनि हुनु पर्यो नि के रे म्याकुरी के रे हात उठाएको तिमीले मलाई हात उठाएको बाउकोमा गएकोमा जान्छु म बुवासँग यस्तो रहेछ म्याकुरी मैले हात ओझ्याउँदाखेरि प्रब्लम उसले पिटेर गए उल्टै मै प्रब्लम होइन यहाँ कस्तो किसिमको प्रब्लम छोरी बुवा यहाँ सुन्नु न मैले सबै कुरो थाहा पाइसकेँ यहाँ बस बस तँ तँ लफङ्गो पिकेलाई छोड्न नसक्ने रहेछ मैले बुझेँ नछोड पनि जीवनसाथी जीवनमा बार बार खोजेर पनि पाइँदैन तेरी आमाले पनि छोडेर गइहाली तेरी आमाले छोडेर गए पनि मैले नयाँ घरजम गर्ने सोच गरेको छु तैँले पनि आफै बिहे गरिस् धन्न खर्च जोगाइदिस् अब घरमा पनि म एक्लै बाटो खुलाइदिस् तैँले छोरी बाटो खुलाइदिस् धन्यवाद तँलाई तँ यहीँ बस म नयाँ जिन्दगीको सुरुवात गरेर हिँडेँ थ्याङ्क यू तेरी त कस्तो ठाडो भिडियो यार यो त अझै भटभट्यो यार है तेरी का अब कुदाउँ भनेदेखि गाउँले मार्छ कसलाई भनिरहेको छु म फेरि सुन्दैन कुदाउँ भनेदेखि गाउँले मार्छ बोकौँ भने आफै मरिने भयो के गर्ने हो गर्ने हो गर्ने भए चाहिँ ठोल जाऊ यो बाइक बोकेर यहाँ मेरो जिउ दुइसक्यो तेरी का यो मुला के सुन्छ थुन्छ रेड हान्यो भने छापा हान्यो भने चाहिँ थुन्छ तर मैले एउटा सेफ ठाउँ चिनेको छु ठमेला जाउँ झन्डै हातले मैले हेरिक अब चाहिँ नबोल है त तैँले मेरो दिमाग साह्रै खाइस् अब चाहिँ नबोल यही हो अन्तिम नमस्कार अन्तिम संस्कार ओ अन्तिम संस्कार अरू विकल्पै छैन के गर्ने होला त यार अहिले मेरो बसन्तीलाई अर्कैले चढिरह होला कस्तो बसन्तीको याद आयो यार एकछिन भए पनि गीत सुन्न पर्ला यो मुला त्यो डोला प्रसादको भटभट यो बसन्ती स्वास्ने यसको अन्तिम संस्कार कि पुरेर हुन्छ कि जलाएर मात्रै हुन्छ पुर्नै पर्छ जस्तो लाग्छ मलाई कि के भन्छस् केटा के छ शास्त्रमा लेख्या बस पार्कमा देखे छप्की राम्रो थिए ओ त्यसो भए लेट्स गो फर्स्ट फर्स्ट तेरिका खाल्डो खान खुरुक्का जुरुक्का हो त्यसलाई चाहिँ म जुरुक्कै उठाउँछु तपाईँले त्यसलाई देखाउनु मात्र अरू काम मेरो लेट्स गो शिव खाल्डो खान भन त्यसको नाम सीता माया गीता हरि जे भए पनि म उठाएर ल्याइदिन्छु ल ए खन भने ल त्यसले मेरो बसन्तीलाई के गर्यो भने म त्यसलाई जोगाको केस हालिदिन्छु बुढी भनेपछि
मलाई पनि चाहिन्छ के आर्त जान कुकुर मराई भते यार बच्चन दिदो ल पुर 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 मजाले पुर इटा गुड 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 यो डोलेको बुढी यो बसन्तीलाई त हामीले पुर्यो लगभग लगभग यो मरी यो बुहारीको जुटो चाहिँ मार्नु पर्छ कि पर्दैन होला मैले पुर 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 यो पुर्नुभन्दा त ठुला गरेर गुर्नु नै बेस राम राम सत्य हो राम राम सत्य हो मेरी बसन्ती यार के गर्दै अहिले यार आज दुईजना चढेको थियो यार ढुट्ट पारे यार के गर्ने होला त गोले मेरो बसन्ती खोइ हेर केटा तेरो लागि त्यो ठिकै थिइनँ फिटै थिइनँ त्यस्तो कराउने किचकिचे बुढी यार ठैट दुनियाँको गाउँलेहरूको आँखाको तारो तातो पारो अनि हानिदिएको झटारो सिधा सिधा भने बसन्ती खोइ मरे भटभटे पनि कहीँ मर्छ त के बिग्रियो हे तेरिका तेरी स्वास्नी बिग्रिनलाई सप्रेको हुनु परेन पहिल्यै बिग्रिएको थियो नि होइन साँच्चै सुन्दैन पत्ता मरे भन बसन्ती कहाँ बेचेर खाइस् अब बेच्नको लागि तेरो बसन्ती बिक्नु परेन हजारमा बेच्न खोजेको किन्दिनँ भन्यो 200 दे त्यो पनि फुल ट्याङ्की हालेर भन्यो अनि फुल घाटा हुन्छ होला भनेर दिइनँ होइन साँच्चै सुन्दैन पत्ता के अरे गाडिदिएको गाडिदिएको हो भाडिदिएको त्यो कलुवाले मेरो केटीलाई लाइन होइन त्यही भएर मैले भाडिदिएको सुन्दैन नि सुन्दैन पटक्कै सुन्दैन त्यो तेरै भटभटेले 18 अगाडि कान ड्यामेज गरिदिएको रहेछ यसको है तरिका तेरी बसन्तीले साह्रै दुःख देखि अति दुःख दिए त्यही भएर मारेर गाडिदिएको पुरिदिएको भगवान्को सेम कहाँ गाडिस भन कहाँ गाडिस त्यो खोलाको डिलको पाखो बारीमा मेरी बसन्ती मेरी बसन्ती कस्तो अचम्म है बुढी नै पुरिदिएको जत्तिकै पो गर्छ त है साँच्चीहरूले त सुन्दैन पत्ता कोही न फेरि यहाँ पो रहेछ त यार बसन्ती बसन्ती मुटु पनि चलेको छैन यार बसन्ती बसन्ती बोलेन उठेन बसन्ती डोलेले यार बसन्ती हेलो वडा नम्बर 420 वडा नम्बर 420 बसन्तीलाई केटा निकाल्यौँ त निकालिहालौँ त निकाल्यौँ न यो बसन्तीलाई निकाल्यौँ त निकाल्यौँ बसन्तीलाई निकालिहालौँ निकाल्यौँ बसन्तीलाई बुढा धन्न तिमीहरू आयो यार केटा हौ र बाइक धकाल्न सघाएको छौ नत्र त त्यो गोलेले यो बाइक लगेर पुर्दैछ नि अहिले हेर त मेरो बसन्ती बोल्दा पनि बोल्दिन नि यार ए तेरिका यसलाई ग्यारेजमा लानु नि त अनि हुन्न नि ग्यारेजमा लग्यो भने त त्यो ग्यारेजवालाले बसन्तीलाई नाङ्गै बनाइदिइहाल्छ नि मलाई कस्तो लाज लाग्छ धकाल्यो धकाल्यो आऊ आऊ धकाल्यौँ त धकाल्ने अब यो सजिलो बाटो जानु परेन टायरै भाङ्गो छ यता र उता
ए मार्यो नि ह डोला प्रसाद डोला प्रसाद आ त त त ह डोला प्रसाद ह डोला प्रसाद बाहिर निस्कौं न ह ल अ डोलेलाई बोलाउँछु गोले निस्किन्छ डोलेलाई बोलाउँ त डोले गोले छोडौँ के यो बाँदरबाट परिवर्तन हुँदै हुँदै मान्छे बन्नेको भन्छ मान्छेबाट परिवर्तन हुँदै हुँदै गोरु बन्न लाग्यो हो किन एउटा सिङ त पलाइसकेछ अर्को पनि पलायो भने त टक्कै गोरु नि यार हातिर अहिले धेरै नजिस्क नि फेरि लिम्बु रिसमा पर्छौ नि डोला प्रसाद कहाँ गयो डोला प्रसादलाई बोलाउँ त किन चाहियो डोले डोले होइन डोलेको बाइक चाहियो क्या डोलेसँग बाइक छ भन्ने कुराको के ग्यारेन्टी छ डोलेको बाइक के डोलेसँग नभएर के झोलेसँग हुन्छ त अनि होइन खोलेसँग हुन्छ खोलाको डिलमा त्यो बाइकलाई गाडेर आइसकेँ मैले अनि तिमीलाई त्यो बाइक चाहिँ किन चाहिएको रे किन्नको लागि किन्नको लागि किन किन्नु बुढीलाई गिफ्ट दिनु छ क्या किन दिनु गिफ्ट बुढीले मलाई लास्टै हेपी क्या त्यो खटारा बाइक लगेर गिफ्ट दिएर कुदाउनु लाएर भिरमा त पारेर हौ भनेपछि यो बुढीको गिफ्ट लिम्बु भएर पनि बुढीको गदै खाने हातरी मेरो बुढी पनि लिम्बु नै हो नि त अनि ल ल ल हिँड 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 म सम्झाइदिन्छु ए तिमी नै सम्झाइदिने अनि यस्तो बुढो खुट्ने बुढी हो यार हेटेरिका यत्रो आम्मा सिँगै पलाएछ नि यार धन्न एउटा मात्रै पलाएछ अर्को पनि पलाएको भए त ट्वाक्कै गोरु गोरु नै बन्ने रहेछौ नि तर तिमी बन्छौ है गोरु कसरी बन्छु फेरि गोरु चाहिँ होइन बन्छौ किन भन्दाखेरि होइन बिहे गरिसके पछाडि हुन त एक किसिमले बुढाहरू भनेको गोरु नै हो बुढी चाहिँ हल्ले है अब यस्तै तालले पिटाइ खाँदै खाँदै गयो भनेदेखि तिमी गोरु बन्छौ नै तर म तिम्रो बुढीलाई सम्झाइदिन्छु ए अँ होइन सम्झाइदिन्छु किन भन्दाखेरि बुढी पीडित सङ्घको केन्द्रीय अध्यक्ष हो क्या म ए आफू मलाई पहिलादेखि थाहा छ मलाई फुल अनुभव छ क्या म अनुभव बुढी पीडित हो क्या त्यही भएर म सम्झाइदिन्छु हेर ल म सम्झाइदिन्छु म मजाले केही छैन म छु क्या म त कहाँ स्वास्नी पीडित सङ्घको त केन्द्रीय अध्यक्ष हो नि त म पहिलाको सुपेनी डराएको कि क्या के डराउँछ छैन नडराउनु सुपेनी कान अलिक कम सुन्ने हो के को कान अलिक कम सुन्छ धेरै चाहिँ सुन्छ त्यसले है कम सुन्ने म पनि सुब्बा आ लिम्बु सल्टी कहाँ भागेर पुगेको यार आउँदिन होला हातमा फेजा लिएर निस्केको छ मरिहाल्छ नि मार्दैन हो मेम्बे आ त खेचिङ बेबे हौ त्यस्तै बुढा कुट्ने हो त्यस्तरी बुढा कुट्ने होइन नि त बाहिर कुट्ने होइन नि त बुढा कुट्दाखेरि त मायाले भित्र बोलाउने अनि ढोका चुकुल्लाएर अनि ठग्ने हो क्या बुढालाई त्यस्तरी हो नि त ए हो अब है त अब जाउँ त मायाले बोलाउँ है बुढालाई त्यस्तरी होइन मिलाएर कुट्नुपर्छ हौ सुब्बा साहब आउँ न यार आउँ न मैले तिम्रो बुढी मिलाइसकेँ नि के भने कसरी अर्काको बुढी मिलायो भन्छ फेरि तरिका मैले के कुरा बुझ्दैन के खालको दिमाग छ फकाइसके हो बुढा बुढी उस्तै छ कुरा बुझ न तिम्रो बुढी मैले तिम्रो लागि मिलाएँ भने क्या मेरो लागि पानी नाखेर के त गाली गरे क्या के भनेको थियो त्यति पनि बुझ्दैनस् लिम्बु गाउँमा बसेर धेरै धेरै धन्यवाद छ भनेको क्या तलाई तेरिका बुझ्यो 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 लु लु कुम्बे कुम्बे जानु दिमाग हो नि यार हान त हान्दिन नि होइन अनुभव हो मेरो अनुभव हो अनुभव बोल्यो त्यो सरङ
गोरु जस्तै बन्छ भनेर भनेको थिएँ नि अघि मैले. एउटा मात्रै सिङ थियो, गोरु बन्ने क्राइटेरिया पुगेको थिएन. अब अर्को सिङ पनि पुलायो, ट्वाक्कै गोरु. ल पुगेन मैले भनेको. ल म हिँडेँ. उधो भगै उभोतिर गज्न सिकाउने, चामलको बजार भाउमा पिठो बिकाउने. के जमाना आयो यस्तो सबै कुरा उल्टो. दिउँसो पनि बाटै बाटो बाली हिँड्छन् पुल्ठो. पित्तललाई सुन भनेर झलक लगाई ढाक्ने, अरूलाई छाता पोकै आफू शीतल ताप्ने. फ्यागुतोलाई माछो ठान्ने, कोमन साँपलाई फिस. अमृतको घडाभित्र भरिदिने बिस. यो हो यो हो यो हो यो हो वडा नम्बर 420. वडा नम्बर 420. वडा नम्बर 420.